नेपालमा एनसीसी टेबल भए लगत्तै छिमेकी राष्ट्र चीनले दियो नेपाललाई कडा रूपमा चेतावनी। कुनै पनि हालतमा नेपालमा एनसीसी रोक्नु पर्ने भन्दै आज छिमेकी राष्ट्र चीनले प्रधानमन्त्री शेरबहादुर देउवालाई यसरी गर्यो आग्रह। छिमेकी राष्ट्र चीनले भन्यो नेपाल कुनै देशको गुलाम भएको हेर्न चाहन्नौ भन्दै छिमेकी राष्ट्र चीनका रक्षा मन्त्रीले आज गरे यस्तो खुलासा। प्रधानमन्त्री शेरबहादुर देउवा चिन्तित, नेपालमा कुनै पनि आपत विपद परेको खण्डमा नेपालको रक्षाको लागि चिनिया सेनाहरू हात हतियार सहित नेपाल पठाउने चिनिया सरकारको घोषणा सारा नेपाललाई आयो निकै नै खुसीको खबर। एमसिसी पास गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए यस्तो अफर। नेताहरू हेरेको हेरै के अब साँच्चिकै एमसिसी पास होला त? पुरा जानकारी भिडियोमा। एमसिसी टेबल भए लगत्तै नेत्र विक्रम सन विप्लवले दिए सबै नेताहरूलाई कडा रूपमा चेतावनी। कुनै पनि शीर्ष नेताहरूले एमसिसी पास गर्ने भनेको खण्डमा ती नेताहरूलाई यस्तो कारवाही गर्ने। नेपालमा कुनै पनि हालतमा एमसिसी पास गर्नै पर्छ भन्दै नयाँ व्यक्तिको यसरी भयो इन्ट्री। को हुन् ती व्यक्ति? पुरा नामसहित भिडियोमा। डाक्टर शेखर कोइरालाको चेतावनी, एमसिसी पास नभए मुलुक आर्थिक सङ्कटमा फस्न सक्छ र नेपालीहरू निकै नै गरिब हुन्छन्। एमसिसी पास गर्नै पर्छ भन्दै गरे आज फेरि यति ठुलो खुलासा। एमसिसीमा राष्ट्रिय हित प्रतिकूल प्रावधान छन्, संशोधन बिना अगाडि बढाउन हुँदैन भन्दै नेता गुरुङले गरे यति ठुलो खुलासा। एमसिसी टेबल गर्ने सञ्चार मन्त्री ज्ञानबहादुर कार्कीलाई यी व्यक्तिले दिए कडा रूपमा चेतावनी। बज्यो खतराको घन्टी। आज सञ्चार मन्त्री ज्ञानबहादुर कार्कीले नेपाली नागरिकहरूसँग आफ्नो रक्षाको लागि यसरी मागे साथ। के नेपाली नागरिकहरूले सञ्चार मन्त्री कार्कीलाई साथ देलान् त? पुरा जानकारी भिडियोमा। एमसिसी टेबल गराउनेहरूलाई अपराधीको संज्ञा दिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यति ठुलो निर्णय। एमसिसी सम्झौताबाट कुनै पनि हालतमा पछि हट्दैनौ भन्दै नेपाली काङ्ग्रेसका प्रवक्ता महतले गरे यति ठुलो खुलासा। महतको सामाजिक सञ्जालमा चर्को विरोध। नेपालको प्रसारण लाइनको लागि भए पनि एमसिसी नेपालमा चाहिन्छ, कुनै पनि हालतमा एमसिसी पास गर्नुपर्छ भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरे यति ठुलो खुलासा। खरै आयो प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै नै दुःखद खबर। अब एमसिसीको बारेमा के गर्लान्? पुरा जानकारी भिडियोमा। र अमेरिकाले एमसिसी पास गर्ने वा खारेज गर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई यस्तो प्रश्न गरे लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा चिन्तित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय संसदमा एमसिसी सम्झौता टेबल भए लगत्तै छिमेकी राष्ट्र चीनले भने नेपाललाई एमसिसीको विषयलाई लिएर कडा रूपमा चेतावनी दिएको छ। छिमेकी राष्ट्र चीनले नेपालमा कुनै पनि हालतमा एमसिसी पास गर्नु हुँदैन, एमसिसी सम्झौता नेपाल सरकारले छिटोभन्दा छिटो खारेज गर्नुपर्ने भन्दै छिमेकी राष्ट्र चीनले बारम्बार नेपाल सरकारलाई एमसिसी सम्झौता खारेज गर्नको लागि यसरी आग्रह गर्दा पनि नेपाल सरकारले एमसिसी पास गर्ने अन्तिम निर्णयमा पुगे लगत्तै आज छिमेकी राष्ट्र चीनले नेपालको लागि यस्तो कुरा बताएको छ। दर्शकबिनहरू, यसै क्रममा छिमेकी राष्ट्र चीनले नेपालको लागि विश्वका अधिकांश देशहरू अरू देशको गुलाम बनिरहेको अवस्थामा नेपाल भने आजसम्म कुनै पनि देशको गुलाम नबनेको र नेपाल अरू देशको गुलाम बनेको आफूहरूले हेर्न नसक्ने र यदि नेपालमा एमसिसी पास भएको खण्डमा नेपाल सरासर अमेरिकाको गुलाम बन्न सक्ने भन्दै नेपालले जे जसरी भए पनि एमसिसी खारेज गर्नको लागि छिमेकी राष्ट्र चीनले यस्तो समेत बताएको हो।
जब छिमेकी राष्ट्र चीनले यस्तो कुरा सार्वजनिक गरे लगत्तै आज प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालमा कुनै पनि हालतमा एमसिसी पास गर्नुपर्छ भन्ने शीर्ष नेताहरू निकै नै चिन्तित बनिरहेका छन्। छिमेकी राष्ट्र चीनले यदि नेपालमा एमसिसी पास भयो भनेर नेपालमा एमसिसी पास भएको केही वर्षपछि नै नेपाल र चीनको सम्बन्ध बिग्रन सक्ने भन्दै छिमेकी राष्ट्र चीनले नेपालमा कुनै पनि हालतमा एमसिसी पास गर्न नहुने पनि छिमेकी राष्ट्र चीनले बताएको छ। अहिले देशका विभिन्न ठाउँमा एमसिसीको विषयलाई लिएर चर्को विरोध भइरहेको अवस्थामा नेपाल सरकारले भने एमसिसी पास गर्नको लागि परिरहेको पनि समाचार बाहिरिएको छ। नेपालका केही राजनीतिक दलका शीर्ष नेताहरूले भने बाहिर नेपाली नागरिकहरूसँग नेपालमा कुनै पनि हालतमा एमसिसी पास गर्नु हुँदैन, एमसिसी छिटोभन्दा छिटो खारेज गर्नुपर्छ भन्दै विभिन्न किसिमका आवाज उठाए पनि भित्रभित्र सरकारसँग मिलेर एमसिसी पास गर्नको लागि राजी भएको पनि समाचार बाहिरिएको छ। नेपालका केही शीर्ष नेताहरू दुई जिब्रे भएकै कारणले गर्दा आज नेपाली नागरिकहरू भने निकै नै चिन्तित बनिरहेका छन्। यसै क्रममा नेपाली नागरिकहरूले भने यदि नेपालमा एमसिसी पास भएको खण्डमा कुनै पनि शीर्ष नेतालाई बाँकी नराख्ने भन्दै आज युवाहरूले एमसिसी खारेज गर्नको लागि कडा रूपमा चेतावनी समेत दिएका छन्। दर्शकबिनहरू, नेपाल सरकार कुनै पनि हालतमा एमसिसीबाट पछि हट्दैन भन्दै आज नेपाली काङ्ग्रेसका प्रवक्ताले यस्तो कुरा सार्वजनिक गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश रणहर महतले एमसिसीबाट नेपाल सरकार कुनै पनि हालतमा पछि नहट्ने उनले बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले एमसिसी अनुदान सहयोग भएको उल्लेख गर्दै नेपाल सरकार यो नेपालमा पारित गर्नको लागि कुनै पनि हालतमा पछि नहट्ने पनि उनले बताएका छन्। गठबन्धन दलहरूमा एमसिसीबारे फरक फरक मत रहे पनि सहमतिमै प्रतिनिधि सभाबाट टेबल भएको उनले दावी गरेका छन् भने अबको केही दिनमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी नेपालमा पास गर्ने र एमसिसी परियोजना नेपालको लागि स्वीकार गर्ने भन्दै उनले यस्तो समेत खुलासा गरेका छन्। दर्शकबिनहरू, यसै क्रममा नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश रणर महतले नेपालमा एमसिसी परियोजना पास भएको खण्डमा अमेरिकी सेना नेपाल आउँछ भनेर अहिले विभिन्न किसिमका प्रचार प्रचार गरिएको छ, यो सरासर झुटो भएको पनि उनले बताएका छन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कसरी राष्ट्रघाती र राष्ट्र विरोधी भयो भन्ने मेरो यो प्रश्न छ। जो नेपाली नागरिकहरूले एमसिसीको विरोध गरिरहनु भएको छ ती नेपाली नागरिकहरूले यसको जवाफ मलाई दिनुपर्ने भन्दै उनले यस्तो समेत आग्रह गरेका छन्। नेपाली सेना नेपालमा के को लागि आउने, अमेरिकाले नेपालको विकास गर्नकै लागि यति धेरै रकम दिएको पनि उनले बताएका छन्। यो नेपालको इतिहाससम्म यस्तो झुट र नियोजित प्रचार कहिल्यै भएको थिएन, प्रवक्ता महतले बताएका छन्। अहिले देशभर घुमेर पनि एमसिसीको पक्षको माहौल बनाउने सम्भव भएको पनि उनले बताएका छन्। उनले धेरै पटक भने झुटो पनि सत्य हुँदै रहेछ, साँचो पनि झुटो हुँदो रहेछ, हाम्रो माग अनुसार परियोजना आएको हो, हामीले निवेदन दिएको हो। त्यति बेला माओवादीबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायणकाली श्रेष्ठ परराष्ट्र मन्त्री अहिले विरोध गर्नेहरू मन्त्री भए अनुमोदन गर्ने, अर्थात् 2012 2017 सबै दल नेताहरूको प्रयासमा टुङ्गो लागेको पनि उनले जानकारी गराएका छन्। अहिले नेपाली नागरिकहरूले जसरी एमसिसीको बारेमा विभिन्न किसिमका विरोध गरिरहेका छन् र विभिन्न किसिमका झुट्टा समाचारहरू बनाइरहेका छन्, यो सरासर गलत भएको पनि उनले बताएका छन्। दर्शकबिनहरू, यसै क्रममा नेपालको प्रसारण लाइनकै भए पनि अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालमा पास हुनैपर्छ भन्दै यी शीर्ष नेताहरूले यस्तो कुरा खुलासा गरेका छन्। नेपालमा धेरै नदी नाला भएकै कारणले गर्दा नेपालबाट मनग्य रूपमा विद्युत उत्पादन गर्न सकिने र
नेपालमा विद्युत उत्पादन भए लगत्तै अरू राष्ट्रलाई विद्युत बेचेर नेपालले मनक्कै पैसा आर्जन गर्न सक्ने भएकाले अमेरिकाले दिने उक्त सहयोग रकमले नेपालमा विद्युत उत्पादन गर्न सकिने र प्रसारण लाइनहरूको राम्रो व्यवस्था गर्न सकिने भन्दै नेपालमा आएको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग नेपालको हितमा रहेको र नेपाल सरकार र नेपाली नागरिकहरूले उक्त रकम स्वीकार गर्नुपर्ने भन्दै र नेपालमा छिटोभन्दा छिटो एमसिसी पास गर्नुपर्ने भन्दै यी शीर्ष नेताहरूले पुनः दबाव समेत दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी जसरी भए पनि पास गर्ने पक्षमा रहे लगत्तै अहिले यो विषयमा भने निकै नै टिका टिप्पणी भइरहेको छ। दर्शकबिनहरू, तपाईँहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य विचार हाम्रो तलबको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल।